पछिल्लो 24 घण्टामा देशभर थपिए 80 जना कोरोना संक्रमित। नेकपाको आधिकारिकता विवादमा निर्वाचन आयोगको भूमिकामाथि 10 प्रश्न। सुरुङ निर्माण समयमै सकिन्छ भन्दै नागढुङ्गा पुगेर प्रधानमन्त्रीले सोधे। प्रदेश प्रमुख राजेश झालाई ओली समर्थित युवा संघले लगाइदियो 101 किलोको माला। नेपालले किनेको 10 लाख डोज कोरोना खोप काठमाडौँ आइपुग्यो। संसद पुनर्स्थापना हुने भएपछि ओली आतिएका छन् भन्दै रामचन्द्र पौडेलले भने। डाक्टर बाबुराम भट्टराई भारत प्रस्थान, यसबारे पूरै जानकारी। प्रदेश एकका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश भयो। ओलीजीले चुनाव गराउँदैनन् भन्दै शशाङ्क कोइरालाको भनाई। प्रचण्ड र माधव समूहको प्रेस संगठन इन्चार्जमा योगेश भट्टराई नियुक्त। केपी ओली समूहले प्रदेश सभा बैठक बहिष्कार गर्ने। शिक्षक र सार्वजनिक यातायातका चालक सहचालकलाई पनि कोरोना खोप लगाउन सुरु। प्रचण्ड र माधव नेपालबीच 50-50% सहमति। कोरोना खोप दिनुभयो, धन्यवाद। लोकतन्त्रलाई समर्थन होस् भन्दै भारतीय प्रधानमन्त्री मोदीसँग प्रचण्डको आग्रह। प्रदेश एकको बैठक स्थगित गर्न मुख्यमन्त्रीको दबाव, सभामुखद्वारा अस्वीकार। संसद पुनर्स्थापना भए आफू प्रधानमन्त्री नबन्ने प्रचण्डको खुलासा। मेलम्ची सुरुङको पानी आज पुनः परीक्षण गरिँदै, यसबारे पूरै जानकारी। विप्लव समूहले वार्तामा आउँछु भन्दा केहीलाई छटपटी भयो भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। संसद विघटनको मुद्दाको फैसला अघि न्यायाधीशलाई सुरक्षा बढाइयो। केपी ओली समूहको युवा संघले साइबर सेना बनाउने। चैतभित्रमा 5 लाख सदस्यता विस्तार गर्ने। दिल्लीमा कुनै पनि राजनीतिक भेटघाट गरेको छैन भन्दै झलनाथ खनालले भने। प्रदर्शनकारीमाथि प्रहरीले गोली चलायो, 2 प्रदर्शनकारीको मृत्यु। नेपालमा फेरि बर्ड फ्लू भित्रियो, यसबारे महत्त्वपूर्ण सूचना। चिकित्सकले परामर्श शुल्क बाहेक अन्य शुल्क 200% सम्म लिन पाउने। सुनको मूल्य तोलामा 800 ले बढ्यो, प्रति तोला 89,000 मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 80 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3325 जनाको नमुना परीक्षण गर्दा 33 जना महिला र 47 जना पुरुष गरी कुल 80 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,73,431 जना पुगेको छ। उनीहरूमध्ये 2,69,876 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2061 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले भारतको सेरम इन्स्टिच्युटबाट किनेको कोभिड-19 विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुगेको छ। आइतबार दिउँसो एयर इन्डियाको विमानबाट कोभिसिल्ड खोप त्रिभुवन विमानस्थल आइपुगेको हो। सरकारले सेरमसँग 20 लाख डोज कोरोना खोप किन्ने निर्णय गरेको थियो र त्यसका लागि अग्रिम भुक्तानी पनि दिइसकेको छ। त्यहाँका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शिक्षक र सार्वजनिक यातायातका चालक र सहचालकले पनि कोरोना खोप पाउने भएका छन्। नेपालले भारतको सेरम इन्स्टिच्युटसँग खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज कोरोना खोप आइतबार मात्रै काठमाडौँ आइपुगेको छ। त्यसको अघिल्लो दिन शनिबार स्वास्थ्य जनसंख्या मन्त्रालयले औषधि पसलमा कार्यरत, प्रयोगशालामा काम गर्ने अरू कर्मचारी र सफाई कर्मचारीलाई पहिलो चरणमै खोप दिने निर्णय गरेको हो। उनीहरूले 9 र 10 फागुनमा खोप पाउने बताइएको छ। यस्तै महाविद्यालयका प्राध्यापक, शिक्षक तथा कर्मचारी, सार्वजनिक यातायातका चालक तथा सहचालकले फागुन 23 गतेदेखि कोरोना खोप लगाउन पाउनेछन् भने मन्त्रालयले 23 फागुनबाट ज्येष्ठ नागरिकलाई पनि कोरोना खोप दिने निर्णय गरिसकेको छ। दर्शकवृन्द, विशेष गरी अब शिक्षक र सार्वजनिक यातायातका चालक सहचालकलाई पनि कोरोना खोप लगाइने भएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन विरुद्ध परेको रिटमा सुनवाई गरिरहेका 5 जना न्यायाधीशहरूका लागि सुरक्षा बढाइएको छ। न्यायाधीशको सुरक्षामा नियमित प्रहरी खटिने भए पनि यो मुद्दामा सुनवाई गरिरहेका 5 न्यायाधीशका लागि थप सुरक्षा बढाइएको सुरक्षा स्रोतले जनाएको छ। न्यायाधीशको आउजाउमा स्कटिङ र निवास समेतमा सुरक्षा बढाइएको हो। यसअघि 1 जना न्यायाधीशको सुरक्षाका लागि 2 जना पर्सनल सिक्युरिटी अफिसर PSO र निवासमा 5 जना गार्ड खटिने गरेका छन्। प्रधान न्यायाधीशको हकमा भने नियमित रूपमा पनि स्कटिङ र निवासमा समेत विशेष सुरक्षा व्यवस्था गरिएको छ। संसद विघटन विरुद्धको मुद्दा हेरिरहेका संवैधानिक इजलासका न्यायाधीशहरूको सुरक्षामा थप जनशक्ति परिचालन गरिएको सर्वोच्च अदालत सुरक्षा स्रोतले पुष्टि गरेको छ। दर्शकवृन्द, विशेष गरी संसद विघटनको मुद्दाको फैसला अघि न्यायाधीशहरूलाई सुरक्षा बढाइएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले आफू दिल्लीमा रहँदा कुनै पनि भारतीय नेतासँग भेटघाट नगरेको स्पष्ट पारेका छन्। भारतमा उपचार गराएर शनिबार स्वदेश फर्किएका खनालले आफू भारतमा रहँदा कुनै पनि राजनीतिक भेटघाट नगरेको स्पष्ट पारेका हुन्। आफ्नो देशको समस्या आफै हल गर्नुपर्छ भन्ने मान्यतामा आफू रहेको भन्दै खनालले अन्य देशका नेताहरूसँग भेटघाट गर्नुपर्ने कुनै पनि कारण नरहेको पनि बताएका छन्। उनले पत्रकारहरूसँग विमानस्थलमा कुराकानी गर्दै प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरेर मुलुकमा
रूपमा प्रतिक्रान्तिकारीको थालनी गरेको र देशभर पञ्च भेला गर्दै हिँडेको पनि बताएका छन्। दर्शकवृन्द, विशेष गरी दिल्लीमा कुनै पनि राजनीतिक भेटघाट गरेको छैन भन्दै झलनाथ खनालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सुर्खेतको वीरेन्द्रनगरमा फेरि बर्ड फ्लू भित्रिएको छ। वीरेन्द्रनगर नगरपालिका 12 स्थित नौलोटोलमा कृषकले पालेको स्थानीय कुखुरा र परेवामा बर्ड फ्लू देखिएको हो। पशु सेवा विभागको केन्द्रीय प्रयोगशालाले सुर्खेतमा बर्ड फ्लू पुष्टि गरेको पशुपन्छी विकास निर्देशनालय कर्णाली प्रदेशका सूचना अधिकारी कृष्ण प्रसाद चापागाईले बताएका छन्। सुर्खेतमा पनि बर्ड फ्लू आशंका लागेपछि केही दिन परीक्षणका लागि काठमाडौँ पठाएका थियौं। बर्ड फ्लू पुष्टि भएपछि झण्डै 400 कुखुरा र परेवा नष्ट गरिएको छ भन्दै सुरक्षा अधिकारी चपाईले भनेका छन्। चपाईका अनुसार बर्ड फ्लू पुष्टि भएको क्षेत्रबाट रोग अन्यत्र फैलिन नदिन तत्काल नियन्त्रणमा लिन संघ प्रदेश र स्थानीय तहबाट जनशक्ति पनि परिचालन गरिएको छ। दर्शकवृन्द, विशेष गरी सुर्खेतमा बर्ड फ्लू भित्रिएको छ भने कुखुरा र परेवा नष्ट गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनस्वास्थ्य ऐनको दफा 31 बमोजिम नागरिकलाई स्वास्थ्य सेवामा सहज र पहुँचका लागि स्वास्थ्य जनसंख्या मन्त्रालयले नयाँ विस्तारित अस्पताल सेवा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि जारी गरेको छ। कार्यविधिमा नियमित समय बाहेक अतिरिक्त समयमा सोही स्वास्थ्य संस्थाबाट निश्चित रकम तिरेर सेवा लिन सकिने उल्लेख गरिएको छ। सो कार्यविधिमा चिकित्सकको परामर्श शुल्क स्वास्थ्य जनसंख्या मन्त्रालयले तोके अनुसार हुने र अन्य सेवा शुल्कमा भने नियमित समयको भन्दा 200% सम्म लिन पाउने उल्लेख गरिएको छ। यो शुल्क विस्तारित सेवामा मात्रै भएको बताइएको छ। कार्यविधि अनुसार विस्तारित समयमा काम गरे बापत आएको आम्दानीको 20% अस्पताल विकास समितिको खातामा जाने र बाँकी रहेको 80% लाई 100% मानि 90% चिकित्सक, नर्स तथा सेवामा खटिएका स्वास्थ्य कर्मीको अतिरिक्त आम्दानी मानिने उल्लेख गरिएको छ। बाँकी 10% भने प्रशासन तर्फका कर्मचारीको अतिरिक्त आम्दानी स्वरूप बाँडिने उल्लेख गरिएको हो। दर्शकवृन्द, विशेष गरी चिकित्सकले परामर्श बाहेक अन्य शुल्क 200% सम्म लिन पाउने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद पुनर्स्थापना भए प्रधानमन्त्री नबन्ने प्रचण्डले खुलासा गरेका छन्। पछिल्लो समय नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्ने लोभ नभएको बताउँदै आएका छन् भने यसै साता गृह जिल्ला चितवनमा पुगेर पनि उनले प्रधानमन्त्रीको लोभ नभएको बताएका थिए। के अब संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्रीमा दाबी गर्दैनन् त? यसबारे थप स्पष्ट पार्न आग्रह गर्दा उनले संसद पुनर्स्थापनापछि प्रतिपक्षी दललाई सरकारको नेतृत्व गर्न दिनु उचित हुने प्रस्ताएका छन्। हामी भन्दा पनि अरू प्रतिपक्षीबाट होस्, किनभने हामी त सत्तामा बसेकै हौं भन्दै उनले भनेका छन्। अहिले पो पार्टी फुट्यो, हामी त सत्तामा बसेर छलफल नभएका भित्र पर्यौ नि त भन्दै प्रचण्डले भने। बरु प्रतिपक्षीलाई दिएर हामी पनि त्यहाँ सहभागी भयो भने हुन्छ कि भन्ने मान्यता राखेर भनेको हो मैले भन्दै उनले भनेका छन्। आफू वा आफ्नो दलबाट भन्दा प्रतिपक्षी दलबाट प्रधानमन्त्री बनेमा जनतामा पनि उचित सन्देश जाने र अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो हुने प्रचण्डको विश्लेषण रहेको छ। दर्शकवृन्द, विशेष गरी संसद पुनर्स्थापना भए प्रधानमन्त्री नबन्ने प्रचण्डले खुलासा गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई हिजो भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गरेका छन्। उनी नेपाल वायुसेवाको विमानबाट नयाँ दिल्ली प्रस्थान गरेका हुन्। डाक्टर भट्टराई स्वास्थ्य उपचारका लागि नयाँ दिल्ली गएको उनको सचिवालयले जनाएको छ। लामो समयदेखि काठमाडौँको निदान अस्पतालमा परीक्षण तथा उपचार गराउँदै आएका भट्टराई पेट सम्बन्धी समस्याबाट पीडित रहेको बताइएको छ। अहिले चिकित्सकहरूले न्युरो इन्डोक्राइनको ट्युमर भएको आशंका गरेकाले डाक्टर भट्टराई उपचारका लागि नयाँ दिल्ली गएका हुन्। उनले त्यहाँ इन्स्टिच्युट अफ लिभर एन्ड बिलियरी साइन्सेसमा उपचार हुने सचिवालयले जनाएको छ। दर्शकवृन्द, विशेष गरी बाबुराम भट्टराई नयाँ दिल्ली प्रस्थान गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव नेपाल समूहले संगठनात्मक संरचनालाई पूर्णता दिन 9 बुँदे मापदण्ड तय गरेको छ। शीर्ष तहमा भएको सहमति अनुसार अध्यक्ष देव पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टी कमिटी एवं जनवर्गीय संगठनको रिक्त स्थान पूर्ति तथा एकीकरणका लागि मापदण्ड तथा आधारहरूमा हस्ताक्षर गरेका छन्। यो मापदण्ड नेकपाको कमिटीहरूमा अब दुवै पक्षको 50-50% हुने भएको छ। मापदण्ड अनुसार प्रदेश र जिल्लाका इन्चार्ज, सह इन्चार्ज एवं पार्टी कमिटी तथा जनसंगठनका पदाधिकारीहरूमा जुन पक्षबाट रिक्त भएको हो त्यही पक्षबाट पूर्ति गरिनेछ। त्यसो गर्दा सामान्यतया 50% हुने गरी मिलाउने मापदण्डमा भनिएको छ। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव नेपाल बीच 50-50% को सहमति भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको खानेपानीको समस्या समाधानको उपायका रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको सुरुङ सोमबार पुनः परीक्षण गरिने भएको छ। सुरुङमा पहिलो पटक पानी पठाएर परीक्षण गरिएको 8 महिनापछि पुनः परीक्षण गर्न लागेको हो। गत असारमा सुरुङमा पानी पठाएको 10 दिनपछि दुर्घटना हुँदा पानी बाहिर निस्केको थियो। अहिले सुरुङमा पानी आवश्यक सुधार गरेर परीक्षण गर्न लागेको खानेपानी मन्त्रालयका प्रवक्ता रितेश साकेले बताएका छन्। बिहान 11 बजेबाट पानी पठाउन थालिने उनले जानकारी दिएका छन्। सुरुङमा पानी पठाएर भरिएपछि सबै पानी बाहिर निकाल्न केही साता लाग्ने मन्त्रालयले बताउँदै आएको छ। उनले भने सुरुङको परीक्षण सफल भएपछि नै नियमित रूपमा मेलम्चीको खानेपानी आउनेछ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी मेलम्ची सुरुङको पानी आज पुनः परीक्षण गरिने भएको छ भने मेलम्ची खानेपानी अब छिटै आउने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा छोटो समयमा सुनको मूल्य सम्बन्धी
पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा सोमबार सुनको मूल्य तोलामा 800 ले बढेको छ। छापावाला सुन तोलामा आज रु 800 ले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन तोलामा 88,200 मा कारोबार भएको छापावाला सुनको भाउ आज भने 89,000 मा कारोबार हुने गरी मूल्य निर्धारण गरिएको छ। त्यसैगरी तेजाबी सुन अघिल्लो दिन तोलामा 87,750 मा कारोबार भएकामा आज भने 88,550 मा कारोबार हुने गरी मूल्य निर्धारण गरिएको छ। त्यसैगरी आज चाँदी प्रति तोला 1,330 मा कारोबार भएको छ भने अघिल्लो दिन भन्दा 25 रुपैयाँले चाँदीको मूल्य वृद्धि भएको छ। दर्शकवृन्द, विशेष गरी सुनको मूल्य तोलामा 800 ले बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लव समूहले वार्तामा आउँछु भन्दा कतिपयलाई छटपटी भएको बताएका छन्। ओलीले भनेका छन्, पृथकवादको कुरा छाडेर सीके राउत मुलक धाको राजनीतिमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछन्। केहीलाई खटपटी भएको छ। चन्द्रगिरीको दहचोक 1 मा 5औं इन्द्रदह पर्यटन उत्सवको उद्घाटन समारोहमा सम्बोधन गर्दै ओलीले विप्लव समूहसँग सरकारको वार्ता गर्दैछौ भन्दा केही तत्त्वलाई टाउको दुखेको पनि बताएका छन्। उनले भनेका छन्, हतियार उठाइरहेका, व्यवस्था विरोध गरिरहेका विप्लव समूहका नेता विप्लवले सरकारसँग वार्ता गर्छौं, हामी वार्ता गरेर समाधानमा जान्छौं भनेर वक्तव्य निकालेछन्। कतिपयलाई आतंक छ भन्दै उनले भनेका छन्। उनले देश साँच्चैकै हरेक हिसाबले अघि बढ्छ कि क्या हो भन्ने सोचाइले विभिन्न व्यक्तिलाई टाउको दुखेको दावी समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी विप्लव समूहले वार्तामा आउँछु भन्दा केहीलाई छटपटी भयो भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल गर्ने कार्यसूची रहेको प्रदेश 1 को प्रदेश सभाको बैठक सत्तारूढ नेकपा ओली समूहले बहिष्कार गर्ने भएको छ। आइतबार मुख्यमन्त्री शेरधन राईको कार्यालयमा बसेको ओली समूहको सांसदहरूको बैठकले प्रदेश सभामा सहभागी नहुने निर्णय गरेको हो। अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने 16 जनालाई नेकपा सांसदलाई मुख्यमन्त्री शेरधन राईले निलम्बन गरेका थिए। उनीहरू सहभागी हुने बैठकमा आफूहरू सहभागी नहुने भनी सभामुखलाई जानकारी गराएको ओली समूहका रहेका प्रधानमन्त्री जगदीश कुशियतले जानकारी दिएका छन्। निलम्बनको अवधि 3 महिना हुने भएकाले त्यस अवधिसम्म आफूहरू बैठकमा सहभागी नहुने ओली समूहको जिकिर रहेको छ। दर्शकवृन्द, विशेष गरी केपी ओली समूहले प्रदेश सभा बैठक बहिष्कार गर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहको राष्ट्रिय युवा संघले चैत मसान्तभित्र 5 लाख सदस्यता विस्तार गर्ने भएको छ। 5 लाख सदस्यतामा ओली समूहले साइबर सेना बनाउने भएको हो। गत माघ 25 र 26 गते दोस्रो केन्द्रीय कमिटी बैठकले गरेका निर्णय सार्वजनिक गर्न शनिबार यहाँ आयोजित पत्रकार सम्मेलनमा संघका निर्वाचित अध्यक्ष चन्द्रबहादुर सिंहले जहाँ युवा त्यहाँ राष्ट्रिय युवा संघ भन्ने मान्यता अनुरूप चैत मसान्तभित्र 5 लाख सदस्यता विस्तार गर्ने बताएका छन्। सामाजिक सञ्जालमा भइरहेका नराम्रा कामहरूलाई रोक्नका लागि यसरी साइबर सेना बनाउन लागेको हो। उनले चैत मसान्तभित्र 77 वटा जिल्ला कमिटी, 165 वटा संघीय निर्वाचन क्षेत्र समन्वय कमिटी, 330 प्रदेश निर्वाचन क्षेत्र समन्वय कमिटी, 753 स्थानीय तह कमिटी र 6743 वटा कमिटी गठन गर्ने समेत जानकारी दिएका छन्। उनले सबै कमिटीमा साइबर सेना गठन गर्ने समेत जानकारी दिएका छन्। मुलुकको स्वाधीनता तथा जनआन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्न सबै कमिटीमा साइबर सेना बनाउन थालिएको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली समूहको युवा संघले साइबर सेना बनाउने भएको छ भने चैत भित्रमा 5 लाख सदस्यता विस्तार गर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेकपा ओली समूहको असन्तुष्टिका बीच प्रदेश 1 को प्रदेश सभामा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। राई विरुद्ध प्रचण्ड र माधव नेपाल समूहले 12 पुसमा अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। तर ओली समूहले नेकपा राजनीतिक रूपमा फुटे पनि कानुनी रूपमा नफुटेको भन्दै वैधानिकता बारे प्रश्न गर्दै आएको थियो। आइतबार पनि बैठक अघि मुख्यमन्त्री शेरधन राईले सभामुखलाई पत्र पठाएर यसबारे स्मरण गराएका थिए। तर सभामुख प्रदीप कुमार भण्डारीले बैठक राखे र उक्त बैठकमा मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पेश भएको छ। अविश्वास प्रस्ताव पेश हुने बित्तिकै सभामुख भण्डारीले बैठक स्थगित गरेका छन्। अब अर्को बैठक फागुन 20 गते दिउँसो 1 बजे तोकिएको छ। दर्शकवृन्द, विशेष गरी प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटन सम्बन्धी मुद्दामा अदालतले फैसला सुनाउने दिन नजिकिँदा प्रधानमन्त्री केपी शर्मा ओली आत्तिन थालेको बताएका छन्। आइतबार राजविराजमा नेपाल प्रेस युनियन सप्तरीले गरेको पत्रकार सम्मेलनमा नेता पौडेलले अदालतले संविधान अनुसार फैसला गर्न लागेको आभास ओलीलाई भइसकेको बताएका छन्। संविधानमा भएको व्यवस्थालाई टेकेर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्न लागेको ओलीले थाहा पाइसके भनेर उनले भनेका छन् भने त्यही भएर उनी आत्तिए भन्दै उनले भनेका हुन्। दर्शकवृन्द, विशेष गरी संसद पुनर्स्थापना हुने भएपछि ओली आत्तिएका छन् भन्दै रामचन्द्र पौडेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, म्यानमारको दोस्रो सबैभन्दा ठूलो शहरमा सुरक्षाकर्मीद्वारा चलाएको गोली लागि कम्तीमा 2 जनाको मृत्यु भएको छ। म्यानमारको संकट व्यवस्थापन अधिकारीका अनुसार सुरक्षा कारबाहीमा 2 व्यक्तिको मृत्यु भएको पुष्टि गरेका छन्। आक्रोशित प्रदर्शनकारीको भिडमाथि नियन्त्रणका लागि गोली चलाउनु परेको उक्त घटनामा 2 व्यक्तिको मृत्यु भएको छ भने करिब 30 जना घाइते भएका छन्। मण्डला स्थित स्वयंसेवी आपतकालीन उद्धार टोलीका प्रमुख ह्याङमिङ ओले भनेका छन्। घाइते मध्ये अधिकांश व्यक्तिलाई प्रहरीले सिधै गोली हानेको प्रत्यक्षदर्शीहरूले बताएका छन् भने
मृतक मध्ये एकजना किशोर रहेको र उनको टाउकोमा गोली लागेको ओले बताएका छन्। एक अर्का स्वयंसेवी उद्धारकर्ताले पनि समाचार तयार पार्दासम्म मृत्यु भएकाको संख्या 2 पुगेको पुष्टि समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी म्यानमारमा आन्दोलन चर्किँदै 2 प्रदर्शनकारीको मृत्यु भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले नेपाललाई लाखौं डोज खोप उपलब्ध गराएकोमा नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमलाई भारत जस्तो लोकतान्त्रिक देशले समर्थन नगर्ने विश्वास समेत प्रचण्डले व्यक्त गरेका छन्। पुस 5 मा प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि 2 महिना यताको राजनीतिक घटनाक्रम बारे संश्लेषणात्मक अन्तर्वार्ताका क्रममा अध्यक्ष प्रचण्डले नेपालको लोकतान्त्रिक आन्दोलनमा भारतले विगतदेखि नै साथ सहयोग दिँदै आएको स्मरण समेत गरेका छन्। नेपालमा लोकतन्त्रका लागि आवाज उठाउनेहरूलाई राजा महाराजाकै पालादेखि अराष्ट्रिय तत्त्व र भारतीय दलालको संज्ञा दिने सामन्ती राष्ट्रवादी हाबी भएको बताउँदै प्रचण्डले अहिले त्यो सामन्ती राष्ट्रवादको प्रतिनिधित्व केपी ओलीले गरिरहेको समेत बताएका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा व्यावहारिक रूपमा विभाजित भएको थियो। तर 2 महिना बितिसक्दा पनि नेकपा विभाजनले कानुनी मान्यता पाउन सकेको छैन। 441 केन्द्रीय सदस्य मध्ये करिब 2/3 सदस्य आफूसँग रहेको प्रचण्ड र माधव पक्षको दाबी रहेको छ भने अध्यक्ष र महासचिव भएको समूहलाई नै मान्यता दिनुपर्ने ओली पक्षको दाबी रहेको छ। नेकपाको आधिकारिकता विवाद तुरुन्त निवारण गर्न नसकेको आरोप लागेको निर्वाचन आयोगको पछिल्लो भूमिकामाथि प्रश्न समेत उठ्न थालेका छन्। दर्शकवृन्द, तपाईहरुलाई यस बारेमा के लाग्छ त? नेकपाको आधिकारिकता कसले पाउनुपर्छ? प्रचण्ड र माधव पक्षले पाउनुपर्छ कि केपी ओली समूहले पाउनुपर्छ? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहले स्थायी कमिटी सदस्य योगेश भट्टराईलाई प्रेस संगठन नेपालको इन्चार्ज तोकेको छ। पार्टी विभाजन हुँदा राजेन्द्र गौतम नेकपा ओली समूहमा लागेपछि रिक्त स्थानमा भट्टराईलाई जिम्मेवारी दिएको छ। संगठनको इन्चार्जमा विष्णु रिजाल थपिएका छन्। उनी यसअघि विदेश विभागको उपप्रमुख थिए। महेश्वर दाहाल र ओम शर्मा यसअघि नै सह इन्चार्ज रहेका छन्। प्रेस संगठनको पदाधिकारी समेत यो समूहले टुंगाएको छ। तत्कालीन प्रेस चौतारी र प्रेस सेन्टर एकतापछि प्रेस संगठनका सहसंयोजक रहेका गणेश बस्नेत ओली समूहमा लागेपछि रिक्त स्थान सहित थप पदाधिकारी समेत बनाइएको छ। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव समूहको प्रेस संगठन इन्चार्जमा योगेश भट्टराई नियुक्त भएका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, आइतबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओली नागढुङ्गा सिस्नेखोला दहचोक सुरुङ मार्गको निर्माण स्थलमा पुगेका थिए। उनले प्राविधिकहरूसँग मुख्य रूपमा सुरुङ निर्माणमा भएको प्रगति बारे चासो राखेका थिए। तोकिएको समयमै काम सक्नुहुन्छ नि भन्दै उनले प्रश्न समेत गरेका थिए। उनले विभागका अधिकारीहरूलाई सोधेका थिए समस्या पन्छाएर समयमै सकियोस्। विभागको प्राविधिक टोलीले सकिएका काम, भइरहेका काम, अहिलेसम्मका प्रगति र गर्न बाँकी काम बारे ब्रिफ गरेको थियो। प्रधानमन्त्रीज्यूले समयमै काम सक्नुस् भन्नुभएको छ। सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले भने कुनै अप्ठ्यारो भए सरकारले गाँठो फुकाउने पनि बताउनु भएको छ भन्दै उनले भनेका छन्। अहिलेसम्म सुरुङ निर्माणका 8% प्रगति भएको जानकारी विभागले प्रधानमन्त्रीलाई गराएको छ। धादिङको सिस्नेखोला तर्फबाट 90 मिटर र काठमाडौँको दहचोक तर्फबाट 27 मिटर सुरुङ खनिएको छ। यो सुरुङ 2668 मिटर लामो हो। यो सुरुङ मार्ग निर्माणको जिम्मा जापानिज कम्पनी हाजमा आन्दोजीबीले लिएको छ। दर्शकवृन्द, विशेष गरी सुरुङ निर्माण समयमै सकिन्छ भनेर नागढुङ्गा पुगेर प्रधानमन्त्रीले सोधेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले आइतबारका लागि बोलाएको बैठक स्थगित गर्न अस्वीकार गरेका छन्। आइतबार बिहान मुख्यमन्त्री शेरधन राईले सूचना टाँच गरी बैठक स्थगित गर्न आग्रह गरेका थिए। तर सभामुख भण्डारीले राम्रो सन्देश नजाने भन्दै बैठक स्थगित गर्न अस्वीकार गरेका हुन्। प्रदेश सभाको जारी हुँदै अधिवेशनको तेस्रो बैठक हिजो दिउँसो 2 बजेका लागि बोलाइएको थियो। बैठकका लागि एकमात्र कार्यसूची मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्ताव रहेको थियो। बैठक बस्नु अघि आइतबार बिहान मुख्यमन्त्री निवासमा राई र सभामुख भण्डारी बीच छलफल समेत भएको थियो। दर्शकवृन्द, विशेष गरी प्रदेश 1 को बैठक स्थगित गर्न मुख्यमन्त्रीको दबाव र सभामुखद्वारा अस्वीकार गरिएको छ। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 2 को प्रमुख नियुक्त राजेश झा कार्यभार सम्हाल्न अस्थायी राजधानी जनकपुर धाम आएका छन्। आइतबार दिउँसो जनकपुर धाम आएका उनलाई नेकपा केपी ओली समूहका युवाहरूले विमानस्थलमा स्वागत गरेका छन् भने ओली समूहको राष्ट्रिय युवा संघका उपाध्यक्ष सञ्जीव झा सहितको टोलीले प्रदेश प्रमुख झालाई 101 किलोको माला लगाएर स्वागत गरेका थिए। तपाईहरूले त्यो तस्बिर स्क्रिनमा पनि देखिरहनु भएको छ। दर्शकवृन्द, यो सँगै तपाईहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।